नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउबा चैत 18 गतेदेखि भारत भ्रमणमा जाँदैछन्। एमसीसी संसदबाट अनुमोदन र चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण लगतै प्रधानमन्त्रीको भारत भ्रमण हुनु अर्थपूर्ण छ। तर भारत भ्रमणमा नेपालले उठाउने एजेन्डा अहिलेसम्म तय भइसकेको छैन। नेपाल भारत बीच विशेष सम्बन्ध छ। नजिकको मित्र भएकाले द्विपक्षीय समस्या आउनु स्वाभाविक नै हो। नेपालले मुख्यतया बढ्दो व्यापार घाटा कम गर्न भारतसँग पर्याप्त तयारीका साथ प्रस्तुत हुन सक्नुपर्छ। वर्षातमा नेपालमा बढी हुने विद्युत भारत पठाउने र नेपालमा अभाव हुँदा भारतबाट आयातको मुद्दा समानता र पारस्परिक हितका आधारमा गर्न सक्नु नेपालको कूटनीतिक सफलता हुनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि गोरखपुरको हवाई रुटको अनुमति भारतबाट लिन पनि अहिलेका लागि महत्त्वको विषय हो। नेपालमा भारतीय लगानीलाई प्रोत्साहन र प्रवर्धनका लागि समेत सरकारले आश्वस्त पार्नुपर्छ। त्यस भएका सीमा विवाद, डुबान समस्या, पञ्चेश्वरका पुराना मुद्दामा पनि नेपालले आफ्नो अडान स्पष्ट साथ राख्नुपर्छ। भ्रमणलाई नियमित प्रक्रिया नठानेर देश हितका लागि उपयुक्त अवसरमा परिणत गर्न सक्नुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। स्थानीय निर्वाचनमा गठबन्धनसँगै मिलेर जाने कांग्रेसको निर्णय। आवश्यकता र औचित्यको आधारमा तालमेल गर्न केन्द्रदेखि स्थानीय तहसम्म संयन्त्र बनाइने। उनीहरुसँग तालमेल गर्ने हाम्रो नीतिगत निर्णय भयो। वाम एकताको चर्चाले नेपालको राजनीतिक वृत्त तरङ्गित। एकताको सम्भावना रहेको स्वीकार्न कम्युनिस्ट पार्टीहरूको आनाकानी। कांग्रेस भने ससंकेत। वामपन्थी आन्दोलनलाई कमजोर गर्न लागिरहेका छन्। उनीहरुसँग सहकार्य गरेर आन्दोलन बलियो हुँदैन। स्थानीय निकायहरूबीच भ्यू टावर बनाउने प्रतिस्पर्धा। अनुत्पादक क्षेत्रमा मोह बढ्दा विकासको नाममा मनपरी। ठुला लगानी अनुत्पादक क्षेत्रमा जाँदा अत्यावश्यक सेवा उपेक्षित। जे गरिएको छ यो सबै त कुनै आवश्यकता कुनै आधारभूत आवश्यकतै होइन। मलभावको समस्या फेरि बल्झिँदै। चैते धान र मकैको रोपाई प्रभावित हुने जोखिम। किसानको समस्याबारे सरकार उदासीन बनेको आरोप। सरकारको ऐन नियमहरूमा नियमावलीहरूमा निर्देशिकाहरूमा त्यो कुराहरू प्रश्न नभएको कारणले गर्दाखेरि र रुस र युक्रेन बीचको वार्ता सकारात्मक दिशातर्फ। आपसी विश्वासका लागि किममा सैन्य गतिविधि कम गर्न रुस सहमत। अधिकतम लचकता अपनाउन दुवै पक्ष तयार। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले विकासका थुप्रै आधार तयार गरेको दावी गरेका छन्। मंगलबार रूपन्देहीको तिलोतमा नगरपालिका 2 शंकरनगर स्थित वन वाटिकामा निर्माण गरिएको भ्यू टावर उद्घाटन गर्दै अध्यक्ष ओलीले एमाले सरकारले गरेको पूर्वाधार विकासका कामको जनमानसलाई पनि जानकारी गराउनुपर्ने बताएका हुन्। एमालेले गरेका काम जनतालाई भ्रममा पारेर अरू कसैले जस लिन सक्ने भन्दै उनले सचेत नागरिकले ख्याल गर्नुपर्ने धारणा राखे। अध्यक्ष ओलीले रूपन्देहीमा देखिएको सुकुम्बासी समस्या समाधान गर्न गठबन्धन सरकारले रोकेको आरोप पनि लगाए। हामीले सुकुम्बासी समस्या भूमि समस्याको समाधान गर्न आयोग बनायौं। धनीपूर्जा बाँड्ने बेला भइसकेपछि आयोग भङ्ग गरे। पहिले चाहिँ गरिबहरूलाई धनीपूर्जा बाँड्ने र जमिनको व्यवस्थापन गर्ने आयोगमाथि गठबन्धन सरकारले पहिले मञ्चहरू चलायो। त्यसैले तिलोतमा नगरपालिकाले आन्तरिक तथा बाहिरी पर्यटन प्रवर्धनमा टेवा पुर्याउने भन्दै बहुउद्देश्य टावर निर्माण गरेको हो। कुल 11 करोड 45,81,332 रुपैयाँमा टावर निर्माण भएको बताइएको छ। 134 फिट उचाइको 10 तले टावरको भुइँतला 3,595 वर्ग फिट क्षेत्रफलमा रहेको छ। यति बेला स्थानीय निकायहरू अधिकार सम्पन्न छन्। बजेट पनि पर्याप्त हुने यी निकायहरूले विकास निर्माणका काममा ध्यान दिनुपर्ने हो। शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा मुलुकभर नै लगानीको आवश्यकता छ। तर स्थानीय निकाय भने यति बेला भ्यू टावर निर्माणमा मोहित भएका छन्। सुरुमा केही स्थानमा बन्ने गरेको भ्यू टावर अहिले देशव्यापी रूपमा बन्न थालेको छ। एक रिपोर्ट। कुनै पनि लामो दूरीको दृश्यलाई 360 डिग्रीबाट अध्ययन गर्नको लागि अग्ला भ्यू टावर बनाइन्छ। यस्तो टावरमा चढेर दृश्यहरू हेर्न रमाइलो हुन्छ। यो शोकको विषय हो, आवश्यकता भने बिल्कुलै होइन। तर नेपालमा भने अहिले भ्यू टावर निर्माणको प्रतिस्पर्धा नै चलेको छ। मंगलबार मात्रै रूपन्देहीमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भ्यू टावर उद्घाटन गरे। कुल 11 करोड 45,81,332 रुपैयाँमा टावर निर्माण भएको हो।
सोमबार पनि रोल्पामा 6 करोड लागतको भ्यू टावर उद्घाटन भयो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सो टावरको औपचारिक सुरुवात गरे। यति बेला मुलुकमा चौतर्फी समस्या छ। भ्यू टावरमा करोडौं लगानी खन्याउने गरेका क्षेत्रमा समेत शिक्षा, स्वास्थ्य लगायतमा लगानी अति न्यून छ। सरकारले स्थानीय निकायलाई नै यिनै विषयमा काम गरून् भनेर आर्थिक सहितको अख्तियारी दिएको हो। तर सो अख्तियारी दुरुपयोग हुने क्रम बढेको छ। तर यी भ्यू टावर निर्माणको औचित्य पुष्टि भने हुन सकेको छैन। के को लागि स्थानीय सरकार बनाउन, टावर बनाउन, बिजनेस कम्प्लेक्स बनाउनु होइन। त्यसकारण चाहिँ जे गरिएको छ यो सबै त कुनै आवश्यकता, कुनै आधारभूत आवश्यकतै होइन। यसमा गरेको कामहरू सबै होइन, यो सबै कामहरू प्राथमिकता नभएको त फजुल खर्च हो। देशको पुरै स्रोतको, दुर्लभ स्रोतको यस्तो गरिब देशमा यस्तो कामहरू यसरी गर्नु, हरेक वडामा, हरेक गाउँपालिकामा, हरेक नगरपालिकामा गर्नु चाहिँ ठुलो अवचलन हो यो। स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकता छाडेर देखासिखी गर्दै टावर बनाएको प्रश्नै देखिन्छ। भ्यू टावर बनाउन गरिने खर्चलाई ब्याङ्कमा राखेर ब्याज मात्रै प्रयोग गर्ने हो भने पनि चिकित्सक अभावमा पेल्सिएको स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मी खटाउन सहज हुने थियो। यसले सामान्य स्वास्थ्य सेवा लिनका लागि टाढा जानुपर्ने बाध्यताको अन्त्य हुने थियो। खाने पानीमा लगानी गरेको भए 2 गाग्री पानीको लागि दिन बिताउनु पर्ने बाध्यता रहँदैन थियो। विकृति र फजुल खर्चमा रमाउन बानी परेका नेपालका राजनैतिक दलहरूले गल्तीबाट पाठ नसिक्ने आरोप झनै पुष्टि भइरहेको छ। स्थानीय सरकारमा मात्र होइन, हाम्रो केन्द्रीय सरकारको भौतिक विकासको शैली पनि भ्यू टावरकै छ। भ्यू टावर नहोलान्। केन्द्रीय सरकारबाट भएका मैले धेरै ठाउँ भन्ने गरेको छु, हाम्रा भौतिक विकासका आयोजनाहरू योजना बिनाका, सोच बिनाका आयोजना छन्। यति बेला स्थानीय निकायसँग पर्याप्त अधिकार छ। बजेट पनि पाएका ती निकायले अख्तियारको दुरुपयोग गर्दै भ्यू टावर जस्तो अनुत्पादक क्षेत्रमा पैसा खन्याउने कामलाई सही मान्न सकिँदैन। अधिकारको दुरुपयोग हुँदा यस्ता निकायलाई अधिकार दिने कि नदिने भन्ने बहस समेत हुन सक्छ भन्ने तथ्यलाई बेवास्ता गर्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। लामो रस्साकसीपछि सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले गठबन्धनसँग मिलेर चुनावमा होमिने निर्णय गरेको छ। पार्टीभित्र गठबन्धनको पक्ष विपक्षमा सघन छलफल गरेर कांग्रेस चुनावी तालमेलको विषयमा प्रश्न भएको हो। तर चुनावमा गठबन्धनसँग सहकार्य गर्ने बारे सैद्धान्तिक निर्णय गरे पनि यो विषय कतिको व्यावहारिक छ भन्ने अन्यल कायमै छ। एक रिपोर्ट। 4 दिनको केन्द्रीय कार्य समिति बैठकपछि सत्तारूढ नेपाली कांग्रेसले स्थानीय निर्वाचनको तालमेलबारे निर्णय लिएको छ। यसअघि पार्टीमा यो विषय पेचिलो बनेकाले कस्तो निर्णय होला भन्ने चासो राजनीतिक वृत्तमा नै थियो। विशेष गरी पार्टीभित्र तालमेलको नकारात्मक पक्षमा बढी बहस हुँदा यो विषय अनिर्णित बनेको हो। अन्ततः कांग्रेसले सत्तामा सहकार्य गरेका दलहरूसँग मिलेर जाने निर्णय गर्यो। अवस्था र आवश्यकता हेरेर तालमेल गर्न सक्ने भन्दै यसको अधिकार पार्टीको संयन्त्रलाई दिने निर्णय गरेको हो। स्थानीय परिस्थिति र आवश्यकता अनुसार हामीले जुन गठबन्धन रहेका दलहरू छन् उनीहरूसँग तालमेल गर्ने हाम्रो नीतिगत निर्णय भयो। 77वटै जिल्लामा खटिएका नेताले गरेको रिपोर्टिङको आधारमा पार्टीको कमजोर रहेका स्थानमा तालमेल गर्न सक्ने कागजमा राम्रो देखिएको छ। तर यो विषय कतिको व्यावहारिक छ भन्नेमा नेताहरूमै अन्यल देखिएको छ। पूर्णबहादुर खड्काको अध्यक्षतामा परिचालन समिति गठन भएको छ, उपसभापतिको अध्यक्षतामा, र अब त्यसले एउटा संयन्त्र बनाउँछ। अब अन्य दलहरूसँग पनि कुरा होला। हामीले गरेको नीतिगत निर्णय अरू दलहरूले पनि गर्नु पर्ला, समाजवादीले पनि गर्नु पर्ला, माओवादीले पनि गर्नु पर्ला, अन्य राजनीतिक दलहरूले पनि गर्नु पर्ला, गठबन्धनका दलहरूले र गरेर एउटा संयन्त्र भएर यसलाई मोनिटरिङ गर्छ कि कहीँ कुनै ठाउँमा समझदारी भयो, सम्झौता भयो, चुनावी गठबन्धन भयो भने त्यसको विपरीतमा कोही पनि जान नसकोस्। गठबन्धनसँग सहकार्य गर्ने निर्णय गरेको कांग्रेसले यसको निर्णय गर्ने अख्तियारी पार्टीको तल्लो तहलाई दिने भनेको छ। तर केही स्थानीय तह छन् जसमा केन्द्रको चासो मात्र होइन हस्तक्षेपकै समेत आशंका गरिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु मेयरमा दोहोरिने चर्चाका कारण समेत पार्टीभित्र असन्तुष्टि देखिएको छ। ग्राउन्ड पोजिटिभ छैन। ग्राउन्डमा जो नेपाली कांग्रेसको जुन मैदान छ त्यो मैदानले अहिले कांग्रेस बाहेक अरू उम्मेदवार स्वीकार्ने अवस्था छैन। त्यसकारणले उहाँहरू चित्त बुझाउनुहुन्छ, कन्भिन्स हुन्छ र अहिले कांग्रेसकै उम्मेदवार बन्छ। कांग्रेसले चुनावी तालमेलको अन्युलाई पार्टीगत निर्णय गरेर टुङ्गाएको छ। तर पार्टीभित्रको एउटा तबका यसमा सन्तुष्ट छैन। यसले आगामी दिनमा थप विवाद आउने सम्भावनालाई नकार्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट।
स्थानीय निर्वाचनको मिति नजिकैसँगै दलहरूबीचको चुनावी एकताबारे व्यापक चर्चा र बहस सुरु भएको छ। सत्ता गठबन्धनबीच चुनावी तालमेलसँगै वामपन्थी पार्टीबीचको एकताबारे समेत गाईगुई चल्न थालेको हो। राजनीतिक वृत्तमा वाम एकताको चर्चाको बतास चल्दा सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस भने सशंकित बनेको छ। एक रिपोर्ट। विक्रमसम्म 2006 सालमा पुष्पलाल श्रेष्ठको नेतृत्वमा स्थापित नेपाल कम्युनिस्ट पार्टी कति चिरामा विभाजित भयो भन्ने लेखाजोखा गर्न निकै समय खर्चिनुपर्छ। जुटमा नहतारिने वामपन्थी पार्टीहरू फुटमा भने होमी हाल्ने इतिहासले देखाएको छ। पछिल्लो संसदीय निर्वाचन अघि नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता हुनुले राजनीतिमा जे पनि सम्भव छ भन्ने उक्तिलाई चरितार्थ गरिदिएको थियो। त्यसपछि फुटहरूको श्रृङ्खला बेहोरेको वामपन्थी पार्टीहरू बीच फेरि एकताको चर्चा चल्दा यति बेला राजनीतिक वृत्त नै तरङ्गित भएको छ। यो चर्चा चल्नुको कारण थुप्रै छन्। एमालेका उपाध्यक्ष विष्णु पौडेल र माओवादीका नेता देवप्रसाद गुरुङले हालसालै चीन भ्रमण गरे। यस्तै चिनिया विदेश मन्त्री वाङ यीसँग समेत एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले भेट गरे। चीनको चाहना वामपन्थी पार्टीहरू एकै ठाउँमा उभिउन् भन्ने रहेको छिपेको छैन। यस्तै माओवादी अध्यक्ष प्रचण्डले आगामी निर्वाचनमा एमालेसँग सहकार्य सम्भव रहेको टिप्पणी समेत गरेका थिए। यी सबै विश्लेषण गरेर नै वाम एकताको चर्चा चलेको हो। तर एमालेका उपमहासचिव प्रदीप गेवालीले भने तत्कालै वाम एकताको सम्भावनालाई स्वीकार्दैनन्। वाम आवरणमा कतिपय साथीहरूले जे गरिरहेका छन् त्यो वामपन्थी आन्दोलनलाई कमजोर गर्ने उद्देश्यमा प्रेरित छ। जो मान्छे वामपन्थी आन्दोलनलाई कमजोर गर्न लागिरहेका छन् उनीहरूसँग सहकार्य गरेर आन्दोलन बलियो हुँदैन। उनीहरूको उद्देश्य नै अहिले नेपाली काङ्ग्रेसलाई बलियो बनाउने र नेपाली काङ्ग्रेसको मातहतमा जे जति सिट पाउन सकिन्छ आफूले त्यसमा आफूलाई सेक्योर्ड गर्ने। उसो त नेकपा एमालेको पोलिट ब्युरो बैठकमा घनश्याम भुषाल र रघुजी पन्तले वामपन्थी दलहरूबीच गठबन्धन र एकता गर्दै अघि बढ्नुपर्ने बताएका थिए। त्यसमाथि प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँडले वाम एकताको संकेत पाएको बताइसकेका छन्। तर माओवादी भने वाम एकता नभएर वर्तमान गठबन्धनकै सम्भावना रहेको दावी गर्न व्यस्त छ। डेमोक्रेसीको मुद्दामा चाहिँ तपाईको एमाले भन्दा एक कदम भए पनि थोरै भए पनि सकारात्मक चाहिँ कांग्रेस देखिन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ तुलनात्मक त एमालेसँग कांग्रेससँगै सहकार्य चाहिँ तत्कालको सन्दर्भमा त त्यो नै चाहिँ कायम राख्नुपर्ने देखिन्छ। भविष्यमा चाहिँ एमाले यो सोचमा परिवर्तन गर्यो, सुधार गर्यो भने डेमोक्रेसीको मुद्दामा पनि सोचमा परिवर्तन गर्यो, राष्ट्रियताको मुद्दामा पनि सोचमा परिवर्तन गर्यो भने त्यो बेलामा चाहिँ तब सहकार्यको सम्भावना हुन सक्छ। एकीकृत समाजवादी पार्टी पनि तत्कालै एकताको सम्भावनामा सकारात्मक देखिँदैन। चुनावमा जाने वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र जनमोर्चाको बिचमा अहिले सहकार्य छँदैछ। तिनीहरूको कुरा गर्ने भने सहकार्य छँदैछ र यो जारी रहन्छ। त्योभन्दा बाहिरको अहिले कुनै सम्भावना म देख्दिनँ। स्थानीय निर्वाचनको मिति नजिकिएसँगै दलहरू यति बेला आन्तरिक रणनीतिमा व्यस्त छन्। तर चुनावी परिणामले धरातलीय यथार्थलाई जति बुझे उनीहरू त्यति नै स्वार्थ केन्द्रित तालमेलमा लाग्न सक्ने विगतको अनुभवले देखाइसकेको छ। विगतमा पनि सिद्धान्त नमिलेकै सन्दर्भमा स्वार्थका लागि एक भएका दल अहिले फेरि एउटै कित्तामा उभिँदैनन् भन्ने आधारहरू देखिँदैनन्। तर कस्तो सहमति गरेर यी दलहरूले सहकार्य गर्छन् भन्ने थाहा पाउन केही समय भने कुर्नुपर्ने छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। सरकारले चीन सरकारले प्रस्ताव गरेको सीमा वारपार रेल मार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो जानकारी दिएका हुन्। चीन सरकारले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने निर्णय भएको मन्त्री कार्कीले जानकारी दिए। त्यसैगरी बैठकले अख्तियारका सचिव तोइम रायाको भारत भ्रमण स्वीकृत गर्ने
निर्णय गरेको छ भने कतारको राजधानी दोहामा हुने दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुन योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल नेतृत्वको टोलीलाई स्वीकृति पनि प्रदान गरेको छ। त्यस्तै बैठकले नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा लेखनाथ शर्मा पङ्गेनी र जीवन अङ्गाई नियुक्त गरेको छ। त्यस्तै मन्त्री परिषदले नेपाल र चीन बीच ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गरेको प्रवक्ता कार्कीले जानकारी दिए। आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेल मार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने, चीन सरकारसँग भएको इम्प्लिमेन्टेसन एग्रिमेन्ट अफ चाइना एड अन ऑयल एन्ड ग्यास रिसोर्सेस सर्वे प्रोजेक्ट इन नेपाल सम्झौताको 2 वर्ष समयावधि थप गर्ने। मन्त्री परिषदले लोक सेवा आयोग तथा न्याय सेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित प्रथम श्रेणीका पदहरूमा नियुक्त तथा पदस्थापन गर्ने निर्णय गरेको छ। त्यसैगरी दूरसञ्चार प्राधिकरणको सदस्य नियुक्तिको लागि सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने निर्णय पनि भएको छ। नेपाल आयल निगमले देशमा तेलको आयातलाई घटाउन विभिन्न प्रस्तावहरू पेश गरेको छ। निगमले तेलको आयात घटाउनका लागि सवारीमा जोरबिजोर प्रणाली लागू गर्नेदेखि आइतबार सार्वजनिक बिदा दिनेसम्मको प्रस्ताव गरेको हो। इन्धन मूल्य वृद्धिको मारबाट निगमलाई जोगाउन यस्तो उपायमा विचार गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्रचार गरिएको निगमले जनाएको छ। देशको आर्थिक अवस्थालाई ध्यानमा राख्दै यस्तो प्रस्ताव अघि सारेको निगमको तर्क छ। तेल आयातले ठूलो मात्रामा पैसा विदेश पठाउन परेको भन्दै निगमले यस्तो विषय सिफारिस गरेको जनाएको छ। निगमले अत्यावश्यक क्षेत्र बाहेक सरकारी र निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्न सिफारिस गरेको हो। त्यसैगरी सार्वजनिक तथा सरकारी सवारी साधनको प्रयोग घटाएर इन्धनको खपत कम गर्न थप 1 दिन बिदा दिने प्रस्ताव निगमले अघि सारेको हो। स्थानीय निर्वाचन नजिकैसँगै दलहरूमा मात्रै होइन मतदाताहरूमा समेत उत्साहको सञ्चार भएको छ। तर बढ्दो महँगी, अस्तव्यस्त अवस्था जस्ता विषयले फेरि विगतकै जस्तै जनचासोलाई बेवास्ता गर्ने नेतृत्व नै आउने हुन् कि भन्ने त्रास पनि उनीहरूमा देखिन्छ। चुनावको समयमा राजनीतिक दलहरू जनसवालमा चासो दिन्छौँ भने पनि चुनावपछि आफ्नै वचन भुल्ने गरेकोले पनि अहिलेको उत्साहकै बीच अनेक अन्यल आम नागरिकमा देखिएको हो। स्थानीय तहको निर्वाचन वैशाख 30 मा हुने भएपछि चुनावी तयारी तीव्र बनेको छ। राजनैतिक दलहरू चुनावको तयारीमा जोडतोडका साथ लागिसकेका छन्। चुनावी रणनीति बनाउन बैठक, भेला तथा सार्वजनिक कार्यक्रमहरू बाक्लिँदै गएका छन्। आफ्नो गाउँठाउँबाट नयाँ जनप्रतिनिधि छान्न मतदाता पनि उत्सुक देखिएका छन्। निर्वाचनको तयारीसँगै प्रमुख राजनैतिक दलहरूमा सम्भावित उम्मेद्वारबारे चर्चा र लबिङ सुरु भएको छ। खास गरी नगरपालिका तथा गाउँपालिकाको प्रमुखमा टिकट पाउन मुख्य दलका स्थानीय नेताहरूबीच दौडधुप चलिरहेको छ। आम नागरिक भने 5 वर्षपछि जनप्रतिनिधि छान्न आतुर रहेको बताउँछन्। हामीहरू जनतालाई साह्रै चित्त दुख्या छ। तर अबदेखि उपरान्त अब पनि यसै गर्न लाग्नु भयो भने सबै यी नेता जतिले सबैले यसै प्रचण्डी भए कि उहाँहरू के भयो सबै नाम जान्दिनँ, यी भएका नेताहरूले सफल काम गर्न सक्नुपर्छ, उहाँहरूलाई जय जय हुन्छ। तर सिङ्गो मुलुक स्थानीय तहको निर्वाचनतर्फ केन्द्रित भइरहँदा कतिपयलाई भने चुनावको कुनै चासो नै छैन। हरेक दिनको जोहो गर्नमै व्यस्त उनीहरू ठाउँ ठाउँमा भोग्ने समस्याले हताश छन्। विगतमा निर्वाचितले वास्ता नगरेको तितो अनुभव सुनाउँदै उनीहरूले अब गतिलो नेतृत्व आउँछन् भन्ने आशा समेत छाडेका छन्। कुनै मतलबै छैन, किन भ्यालु हुनु पर्यो नि त जे कुराको पनि। हामीले भोट हाल्यौँ, एउटालाई जितायौँ, अर्को वर्ष अर्कोलाई जिताउँछौँ, तर त्यसको कुनै सदुपयोग छैन। जब कि हामीलाई जुन पोइन्टमा हामीलाई केही होस् भन्ने हुन्छ त्यतिखेर चाहिँ हामीलाई केही पनि हुँदैन भने अब यो चुनाव आउँदाखेरि मात्र रोडहरू पनि पिच गर्ने, अलिकति जब दिए जस्तो गर्ने त्यो छ नि त, त्यही भएर चाहिँ मतलबै लाग्दैन। चुनाव आयो है, अब एकदम नरम भएको छ ननर है, तर मैले भनेर हुन्छ र साथीहरू त्यहाँबाट ल हट्यो, मैले भोटै हाल्दैन, मैले भोट हाल्छु कि अब चाहिँ नयाँ पार्टीलाई मात्रै हाल्छु मैले। जनताले 5 वर्षमा जनप्रतिनिधि छान्न पाउँदैछन्। स्थानीय तह जनतासँग प्रत्यक्ष जोडिने भएकोले निर्वाचनमा वास्ता गरे पनि नगरे पनि यो विषय आम नागरिकसँग जोडिन्छ। यस्तोमा अब कस्तो नेतृत्व आउँदा आफ्नो क्षेत्र र समस्याको समाधान हुन्छ भन्नेमा आम नागरिक नै जागरुक हुन सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट
हामी निरन्तर न्युजमा छौँ। अहिले चैते धान रोपाइको सिजन सुरु भएको छ। किसानलाई रोपाइको चटारो छ। बेलैमा रोपाइ सकेर पर्याप्त धान फलाउने किसानको चाहनामा भने मल अभावको कालो बादल बढारिएको छ। पछिल्ला वर्षहरूमा खेतीको सिजनमा मल अभाव देखिने गरेकाले पनि उनीहरू अझै चिन्तित छन्। सरकारी निकायले समयमै मल ल्याउने प्रतिबद्धता जाहेर गरे पनि उनीहरूको चिन्ता रत्ती भर घटेको छैन। एक रिपोर्ट। नेपाल कृषि प्रधान देश। यहाँ त कृषकको हितमा नै सबै नीति हुनुपर्ने हो। कृषकलाई चाहिने बिउ, मल, पानी, बजार सबैको सुविधा हुनुपर्ने हो। तर यथार्थ योभन्दा बिल्कुलै भिन्न छ। बिउ नहुने समस्या एकातिर छ, सिँचाइको पर्याप्त सुविधा नहुँदा आकाशे पानीको भर पर्नुपर्ने 20औं वर्ष अघिको समस्या अहिलेसम्म उस्तै छ। मलको समस्याको त कुरै नगरे पनि हुन्छ। हरेक खेतीको सिजनमा मल अभावले कृषकलाई हैरानी हुने गरेको छ। यति बेला चैते धान रोप्ने सिजन सुरु भएको छ। धान नरोप्ने क्षेत्रमा मकै रोपिन्छ। यी खेतीका लागि यति बेला 40,000 मेट्रिक टन मल आवश्यक हुन्छ। पछिल्लो समय चीनबाट 250 मेट्रिक टन मल आयात भएको छ। सो मल सहित कृषि सामग्री कम्पनीसँग 13,000 मेट्रिक टन युरिया र 15,000 मेट्रिक टन डिएपी गरी जम्मा 28,000 मेट्रिक टन मात्रै छ। यसले फेरि मल अभाव हुने संकेत गरिरहेको छ। यसले कृषकको चिन्ता बढिरहेको छ। कृषकलाई अब चाहिएको भनौँ मल हो हैन, अनि अहिले सरकारले चाहिँ हाम्रो मल उपलब्धि गराउन सकेको छैन। वास्तविक त यो भूमि भनेको त किसानको रहेछ। किसानको लागि सबभन्दा अभाव भनेको मल र खादकै त हो। मल आयात तथा वितरण गर्ने निकायहरूको कामप्रतिको विभिन्न बहानाबाजीले गर्दा हरेक पटक शास्ति भएको आरोप लाग्ने गरेको छ। त्योभन्दा पछिल्लो अवस्थामा चाहिँ अब यो त्यही कमजोरीकै कारणले गर्दाखेरि अब नीतिगत रूपमा सरकारको ऐन नियमहरूमा, नियमावलीहरूमा, निर्देशिकाहरूमा त्यो कुराहरू प्रष्ट नभएको कारणले गर्दाखेरि निकै समस्यामा परिरहेछ। मल अभाव टार्न भन्दै कृषि मन्त्रालयले सरकारसँग थप 3 अर्ब रुपैयाँ माग गरेको थियो। यसअघि रकम निकासा गर्ने प्रतिबद्धता जाहेर भए पनि हालसम्म रकम निकासाको काम अघि बढेको छैन। मलको समस्या यथावत रहँदा कृषि सामग्री केन्द्र भने मल आयात तथा वितरणलाई चुस्त र पारदर्शी बनाएको दावी गरिरहेको छ। अब यसको पनि हामी अलिकति प्रक्रिया पुर्याएर पारदर्शक हिसाबले यसलाई हामी वितरणलाई एकदम सहजीकरण सरलीकृत रूपमा पारदर्शक ढङ्गले हामी वितरण गर्नेछौँ। रासायनिक मल वितरणको जिम्मा पाएको सरकारी निकाय अहिले आफ्नो काममा खरो उत्रन सकेको छैन, जसको प्रत्यक्ष असर आम कृषकमा परिरहेको छ। यसले उनीहरूको उत्पादन ह्रास भइरहेको छ। यस्तो गम्भीर विषयमा पनि किन उच्च स्तरबाट ठोस कदम चालिँदैन भन्ने प्रश्न नै अनुत्तरित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल शर्माका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। मुलुकमा खेल क्षेत्रको विकास गर्न पर्याप्त खेल मैदानको आवश्यकता हुन्छ। मैदान भए खेलाडीले अभ्यास गर्नेदेखि प्रतिस्पर्धात्मक खेलको अनुभव गर्न पाउँछन्। सोही अनुभवले खेलाडीमा निखार आउँदा खेल स्तर उकास्ने हो। तर नेपालमा भने भएको खेल मैदानलाई पनि बिगार्ने प्रवृत्ति छ। इटहरी उपमहानगरपालिकाले हाल वडा नम्बर 9 मा रहेको एक मात्र क्रिकेट मैदानलाई बिगारेर पार्क बनाउन लागेको हो। यसले त्यहाँका खेलाडीहरू निराश बनेका छन्। एक रिपोर्ट। सुनसरीको इटहरी उपमहानगरपालिकामा पर्याप्त खेल मैदान छैनन्। क्रिकेटको उर्वर भूमि मानिने सुनसरीमा पर्याप्त मैदान नहुँदा खेलाडीलाई समस्या हुने गरेको छ। तर पनि त्यहाँ भएका मैदान समेत अहिले जोखिममा परेको छ। उपमहानगरपालिकाले स्थानीय डिभिएम स्कुलमा रहेको मैदान मासेर 5 करोड 55 लाख रुपैयाँको लागतमा जनता पार्क निर्माण गर्न लाग्दा यस्तो समस्या आएको हो। हालको क्रिकेट मैदान डिभिएम स्कुलले उपयोग गर्दै आएको थियो। तर मेयर द्वारिकालाल चौधरी र स्कुल प्रशासनबीच ऐलानी जमिनमा विद्यालय बनेको विषयमा विवाद भएको थियो। सोही विवादको क्रममा मेयर चौधरीले उक्त मैदानमा जनता पार्क बनाउने घोषणा गरेका हुन्। इटहरीमा रहेको एकमात्र क्रिकेट मैदानको रूपमा रहेको सो मैदानमा यसअघि 7औं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटका सम्पूर्ण खेल भएको थियो। मैदान मास्ने कामले क्रिकेट खेल प्रभावित हुने जिल्ला क्रिकेट सङ्घको भनाइ छ। पहिला जुन यो ग्राउन्डको विषयमा कुराकानी हुँदा 2-4 वर्ष अगाडि जनता क्रिकेट पार्क बनाउने र क्रिकेट सहितको पार्क बनाउने भन्ने कुरा थियो। तर अहिले हाल आएर चाहिँ जनता पार्कको नाममा चाहिँ क्रिकेट मैदानै नरहने गरी पार्क बनाउने कुरा हामीलाई एकदमै मान्य छैन। इटहरी उपमहानगरपालिकाले वार्षिक लाखौं रुपैयाँ रकम खेलकुदमा विनियोजन गर्ने गरेको छ। तर यसरी स्थानीय स्तरमा भएको खेल मैदान मासेर पार्क निर्माण गर्ने निर्णयमा प्रश्न उठिरहेको छ। तर उपमेयर लक्ष्मी गौतमले भने वडा नम्बर 9 मा रहेको सो मैदानलाई वडा नम्बर 10 मा सार्ने र तत्काल क्रिकेटको मैदानलाई कुनै क्षति नपुर्याउने दाबी गर्छिन्।
आगामी वर्षदेखिलाई चाहिँ तल 10 नम्बरमा हामी क्रिकेट मैदान बनाउने तयारीमा छौँ। हामी तुरुन्तै अहिले जग्गा नापेर छुट्याएर अनि त्यसको निर्माण कार्यका लागि अगाडि बढाउने हामी काम गरिरहेछौँ र अब भदौ असोज कार्तिकसम्ममा त त्यो बर्खा हिलो हुन्छ, क्रिकेट खेल हुँदैन उहाँहरूको। त्यो समयसम्ममा कम्तीमा मैदान तयार गर्ने गरी र तल मैदान तयार नभइकन यहाँ चाहिँ बिचको पिच चाहिँ नभत्काउने गरीको हाम्रो एक खालको समझदारी भएको छ। व्यक्तिगत इगोका कारण खेल मैदान मास्ने प्रवृत्ति स्वीकार्य हुन सक्दैन। मैदान बिना खेलाडी उत्पादन हुन सक्दैन। वार्षिक रूपमा खेल क्षेत्रको लागि ठूलो धनराशि खर्च गर्ने यता मैदान मास्दै जाने दोहोरो चरित्र समेत सुधार हुन सक्नुपर्छ। अन्यथा व्यक्तिगत इगोको असर खेल क्षेत्रले भोग्नुपर्ने खतरा रहन्छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। अब हेल्थ न्यूज। नेपालमा थप 42 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4322 पीसीआर परीक्षणका क्रममा 30 जना र 1149 एन्टिजेन परीक्षणका क्रममा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै मंगलबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार थप 86 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,228 जना निको भएका छन्। हाल नेपालमा 1198 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। हप्ताको तेस्रो दिन आज पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। आइतबार 41 र सोमबार झण्डै 30 अङ्कले घटेको नेप्से मंगलबार 14.26 अङ्कले ओह्रालो लागेर 2527.58 बिन्दुमा झरेको छ। आज होटल बाहेक सबै समूहको शेयर घटेको छ। दोहोरो अङ्कले शेयर घट्दा कारोबार रकम 2 अर्ब रुपैयाँ पनि पुगेन। 225 कम्पनीका 38,90,000 किता शेयर 1 अर्ब 75 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 7 करोड 91 लाख रुपैयाँको शेयर किनबेच भयो। आज नेपाल लाइफ इन्सुरेन्स, जीवन विकास लघुवित्त र आशा लघुवित्त कम्पनीको शेयर 3.5% भन्दा धेरैले घटेको छ। समग्र बजार घट्दा पनि नेस्टो र राष्ट्र उत्थान लघुवित्त तथा इमर्जिङ नेपाल कम्पनीको शेयर 10%ले बढेको छ। अब स्पोर्ट्स न्यूज। त्रिकोणात्मक टी20 क्रिकेट सिरिजमा मलेसियाले पपुवा न्युगिनी पीएनजीमाथि जित हात पारेको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा मलेसियाले पीएनजीलाई 8 रनले पराजित गरेको हो। जितका लागि 181 रनको लक्ष्य पछ्याएको पीएनजी 19 ओभर 3 बलमा अल आउट हुँदै 172 रन मात्र जोड्न सक्यो। पीएनजीका लागि टोनी उराले सर्वाधिक 56 रन तथा नोर्मन भान्डुवाले 45 रनको योगदान गरे पनि जितका लागि त्यो पर्याप्त हुन सकेन। मलेसियाको जितमा सर्बिन मुनी एन्डीले सर्वाधिक 4 विकेट तथा मुहफिद वाफिक र पवनदीप सिंहले समान 3 विकेट हात पारेका छन्। टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा मात्र 3 विकेट गुमाएर 180 रन जोडेको थियो। मलेसियाका लागि बिरनदीप सिंहले अभिजित 59 रन, कप्तान अहमद फैजले 56 रन तथा सैयद अजिज 47 रनको योगदान दिन सफल भएका छन्। अब मलेसियाले बुधबार नेपाल विरुद्ध खेल्नेछ। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। स्थानीय निर्वाचनमा गठबन्धनसँगै मिलेर जाने कांग्रेसको निर्णय। आवश्यकता र औचित्यको आधारमा तालमेल गर्न केन्द्रदेखि स्थानीय तहसम्म संयन्त्र बनाइने। जुन गठबन्धन रहेका दलहरू छन् उनीहरूसँग तालमेल गर्ने हाम्रो नीतिगत निर्णय भयो। वाम एकताको चर्चाले नेपालको राजनीतिक वृत्त तरङ्गित। एकताको सम्भावना रहेको स्वीकार्न कम्युनिस्ट पार्टीहरूको आनाकानी, कांग्रेस भने ससङ्केत। वामपन्थी आन्दोलनलाई कमजोर गर्न लागिरहेका छन्, उनीहरूसँग सहकार्य गरेर आन्दोलन बलियो हुँदैन। स्थानीय निकायहरूबीच भ्यू टावर बनाउने प्रतिस्पर्धा। अनुत्पादक क्षेत्रमा मोह बढ्दा विकासको नाममा मनपरी। ठुला लगानी अनुत्पादक क्षेत्रमा जाँदा अत्यावश्यक सेवा उपेक्षित। जे गरिएको छ यो सबै त कुनै आवश्यकता, कुनै आधारभूत आवश्यकतै होइन। मलभावको समस्या फेरि बल्झिँदै। चैते धान र मकैको रोपाई प्रभावित हुने जोखिम। किसानको समस्याबारे सरकार उदासीन बनेको आरोप। सरकारको ऐन नियमहरूमा, नियमावलीहरूमा, निर्देशिकाहरूमा त्यो कुराहरू प्रष्ट नभएको कारणले गर्दाखेरि
र रुस र युक्रेन बीचको वार्ता सकारात्मक दिशातर्फ आपसी विश्वासका लागि किममा सैन्य गतिविधि कम गर्न रुस सहमत अधिकतम लचकता अपनाउन दुवै पक्ष तयार आठ बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।